Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुरहरु सबैलाई पुनः मेरो च्यानलमा स्वागत छ. धेरै भन्दा धेरै स्वागत छ. ओके. र फेरि आज म एउटा बन्साई माथि अलिकति म वर्कआउट गर्न गइरहेको छु. ओके. यो चाहिँ मेरो फुल नै हो. यो चाहिँ एक खालको फुल यस्तो फुल्छ है. अब यो चाहिँ फ्लावरिङ हुन्छ यो. राम्रो फुल्छ हैन. र यसको एज चाहिँ भन्नुहुन्छ भने लगभग 7 वर्ष समथिङ भयो होला है. ट्रङ्क पनि निकै ठुलो छ, ह्युज छ. र यसमाथि चाहिँ म यसको ब्रान्च प्रुनिङ, रुट्स प्रुनिङ र वायरिङ गर्न म गइरहेको छु. ओके. र मैले चाहिँ त्यसको कटिङ गरेर ओके काटेर चाहिँ अब यस्तो अवस्थामा छ. यस्तो बनायो भनौँ न. यसको चाहिँ अब अलिकति मैले चाहिँ माथि वायरिङ गरेँ र यसको चाहिँ सीमित हाँगा राखेको छ. सीमित बुस टाइपको हुन्छ. र यसलाई म अब तलमुनि चाहिँ यसको रुट्सहरू ट्रिम गर्न गइरहेको छु. ओके. ओके. मेरो यहाँ मिनरलहरू छ. यो चाहिँ अब सेन्ड भइहाल्यो, माटो भइहाल्यो है. यो चाहिँ ग्रेभिल, काउडङ, कोकोपिट, यो चाहिँ अब मास्टर केक र चाहिँ बोन मिल हो. ओके.
यो चाहिँ मेरो फङ्साइड हो ओके फङ्गस नलागोस् जराहरू नपुगोस् भनेर हो यो लाउने हो प्रोटेक्सनको लागि ओके बाबा काम हो गया बाबा काम फिनिश ओके मेरो यो बन्साई बनाउने प्रक्रिया भिडियोलाई म यही थाती राख्न चाहन्छु मैले चाहिँ यसरी हेर्नुहोस् ट्रिमिङ गरेँ है अब मैले चाहिँ अलिकति डिजाइन पनि गरेँ भनौँ न वायरिङ गरेँ र चाहिँ सबै खदाखुदुर बनाएर सीमित राखेँ जरा अलिकति माटो है र मैले प्लान्टिङ गरेको छु ओके र बनाउने प्रक्रिया चाहिँ यस्तै हो बन्साई र जति पनि बन्साई फ्यानहरू हुन्छ र अन्य प्लान्ट्सलाई अलिकति प्लान्टलाई माया गर्ने जति पनि अग्रजहरू जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सबैजनालाई म के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला किनभने हजुरहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि मलाई चाहिँ प्रोत्साहन मिल्छ र म अगाडि बढ्ने मलाई चाहिँ उजागर शक्ति मिल्छ ओके भन्दै हजुर समस्त सबै दर्शकहरूलाई म के निवेदन टक्राउन चाहन्छु भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् माया गरिदिनुहोस् साथ सपोर्ट गरिदिनु होला भन्दै सब्सक्राइब गरिसकेपछि पछाडिको बेल आइकन छ त्यसलाई नोटिफिकेसन बेल पनि भन्छ त्यसलाई चाहिँ टिङ हान्न नबिर्सिनु होला हजुर सबैले किनभने नोटिफिकेसन बेल दबाउनु भएन भने सब्सक्राइब गरेको केही अर्थ हुँदैन भ्यालु हुँदैन त्यसले गर्दाखेरि नोटिफिकेसन बेल दबाइदिनु भयो भने र जति म भिडियोहरू नयाँ नयाँ अपडेट गर्छु त्यो भिडियो तपाईहरु समक्ष पुग्नेछ ओके भन्दै म सानो मेरो यो भिडियोलाई चाहिँ यही खातिर राख्न चाहन्छु सबैजनालाई नमस्कार ओके बाई बाई सारो भन्नुहोस् बाई सी यू ओके ओके Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.